मानव जीवनको सार्थकता भनेको अरूको सेवा गर्नु हो। यो वास्तविकतालाई भुलेर मानिसहरू आफ्नो र आफन्तका लागि मात्र जीवन उपभोग गर्ने गर्दछन् र कालान्तरमा तिनै आफन्तद्वारा पीडित भएर सडकमा आउने गर्दछन्। सबैभन्दा ठूलो धर्म भनेको त एक अर्काप्रति गरिने व्यवहार, सहयोग र सेवा नै हो। यी सबै कर्म निस्वार्थ हुन सके मात्र धर्मको आदर्श पूरा हुन सक्दछ। गरिब, असहाय, अपहेलित, अनाथ, अशक्तलाई माया, ममता, स्याहार र सुसारले मानवताको बोध गराउँदछ। हो, पछिल्लो समय यस्तै गरिब, असहाय, अपहेलित, अनाथ, अशक्तलाई विभिन्न तौरबाट सहयोग गर्दै उदाहरणीय बनेको छ मानव सहायता समूह नेपाल। टिकटकको माध्यमबाट एक आपसमा जोडिएर मानव सेवामा लागेको यो संस्थाका सदस्यहरूको एउटा छुट्टै कथा छ, जुन कथाले टिकटकको प्रयोगबाट पनि हामीले मानव सेवा गर्न सक्दछौँ भन्ने सन्देश दिन्छ। पछिल्लो समय नेपालमा टिकटकको प्रयोग र यसका प्रयोगकर्ता भत्तै बढेका छन्। अहिले टिकटकको प्रयोग मार्फत आम मानिसहरू आफ्नो व्यापार व्यवसाय साथै विभिन्न क्षेत्रको विज्ञापन एवं प्रचार प्रसार गर्ने र आफूभित्र भएको प्रतिभा क्षमता देखाउने गतिलो माध्यम बनाएका छन्। हुन त केही टिकटक प्रयोगकर्ताले टिकटकको दुरुपयोग गरेको पनि पाइन्छ। यसै माध्यमको सही प्रयोगकर्ताले टिकटकलाई माध्यम बनाएर अथवा टिकटक लाइभमा आएर आफ्ना टिकटकका साथीहरूले दिएको गिफ्टलाई मानव सेवामा लगाउने केही यस्ता उदाहरणीय काम पनि भएको छ। यसै क्रममा हामीले केही वर्ष अगाडि नेपालबाट अमेरिका पुग्नुभएका सोम तामाङ टिकटक लाइभमा आएर गिफ्ट मागेर कमाएको रकमलाई मानव सेवामा समर्पित गर्नुहुन्छ। यो सोच कसरी आयो अनि टिकटक लाइभबाट मानव सहायता समूह नेपालसँग कसरी जोडिनुभयो भनी सोधेका थियौँ। उहाँ भन्नुहुन्छ, मलाई पनि यो मानव सेवा सहायतामा जोडो जोडो म भित्रै मनबाट आयो, त्यही भएर मैले यो मानव सेवा यो टिटकबाट आएको पैसाले हामीले किन आयो भन्दाखेरि, मानव सेवामा लगाउने विचार किन आयो भन्दाखेरि, हामी त सक्षम छौँ होइन, हामी त सक्षम छौँ नि, ती भोका नाङ्गा खानु नपाएका सडकमा उत्रिएका जहाँ बाढी पीडित उठेको छ त्यस्तोमा लगायो भने उहाँहरू पनि एकदम खुसी हुने अनि आफूलाई पनि सन्तुष्टि मिल्छ कि भनेर मलाई चाहिँ त्यो भित्रै मनबाट आएर चाहिँ मैले यो टिकटकबाट आएको पैसा उहाँहरूको हामीले टिकटक लाइभबाट सङ्कलित रकमलाई मानव सेवामा समर्पित गर्न सक्छौँ भन्ने उदाहरण बन्नुभएका सोम तामाङले टिकटकलाई पनि सही सदुपयोग गरेर हामीले राम्रा काम गर्न सक्छौँ भन्दै सबैलाई यस्तो अनुरोध गर्नुहुन्छ। आग्रह गर्छु, आउनुहोस्, जोड्नुहोस्, हातमा हात, काँधमा काँध मिलाएर हामी टिकटक युजर साथीहरू हुनुहुन्छ, यहाँलाई म यो जानकारी गराउन चाहन्छु। हो, टिकटकमा विकृति पनि आएको छ, तर यो विकृति आयो भन्दैमा हामी विकृतितिर नगएर हामीले यो टिकटक माध्यमबाट पनि समाज सेवा गर्न सकिन्छ, राम्रो काम गर्न सकिन्छ। त्यही भएर साथीहरू विकृतिलाई चाहिँ विकृतितिर फैलाउनुभन्दा पनि राम्रो काम गर्नुपर्छ है साथीहरू भन्न चाहन्छु। र यहाँहरूलाई पनि समाज सेवा सम्पूर्ण टिकटक युजर साथी अनि तमाम हामीलाई हेरेर बसिरहनु हुने दर्शक महानुभाव, टिकटकबाट पनि हामीले केही समाज सेवा गर्न सकिन्छ, केही राम्रो काम गर्न सकिन्छ। त्यही भएर साथीहरूलाई म यदि मात्रै भन्न चाहन्छु, यदि तपाईँहरू पनि हामीसँग जोडिनुहुन्छ भने हाम्रो उपाध्यक्ष सुरेश तामालाई कन्ट्याक्ट गर्नुहोला अथवा सोमसँग पनि, सोम अफिसियलसँग पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि त्यस्तै हाम्रो अरू पनि अन्य साथीहरू पनि हुन्छ, कोष अध्यक्ष तिला तिम्सिना अनि अध्यक्ष हाम्रो टिका तिम्सिना हुन्छ, उहाँहरूसँग पनि तपाईँ जोडिनु सक्नुहुन्छ भन्दै अहिले चाहिँ बिदा हुन्छु। थ्याङ्क यू सो मच। त्यो भन्नलाई धन्यवाद भनिरहेको छु।
आदरणीय दर्शकबिन शुभेच्छुक शुभकामना यहाँलाई पनि मानव सेवाप्रति सोच आयोगले यहाँले मानव सहायता समूह नेपाल सम्झिन सक्नुहुन्छ। सन् तामाङ जस्तै तपाईँ पनि एउटा उदाहरण पात्रको रूपमा प्रस्तुत हुन सक्नुहुन्छ, जसको लागि मानव सहायता समूह नेपालको सम्पर्क नम्बर भिडियोसँगै राख्नुहोस्। देश विदेशमा रहनुहुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनी जति हुनुहुन्छ तपाईँहरूलाई धेरै धेरै नमन गर्दै धन्यवाद दिन चाहन्छु। आजको यस कार्यक्रममा उपस्थित भएर मेरो सानो बाबुको लागि जहाँबाट जति सकेको सहयोग गरेर हजुरहरूले बाबुलाई हस्तान्तरण गर्नुभएको छ, यसमा धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। र म फेरि के भन्न चाहन्छु भने तपाईँहरूको सानो सानो सहयोगले मेरो बाबुलाई बचाएर प्रत्यारोपण गरेर बाबुको नयाँ जीवन दिनुभयो भने बाबुको उद्देश्य सुनिहाल्नुभयो बाबुको मुखबाट। उसको उद्देश्य भनेको पढेर डक्टर बनेर आफू जस्तै बिरामी निर्मुखा गरिब निर्मुखाहरूलाई निःशुल्क उपचार गरेर बस्ने धारणा छ उसको, यसको उसको इच्छा पुरा गरिदिनु होला। र जति समूह जतिजनाले सहयोग गर्नुभएको छ तपाईँहरूलाई धेरै धेरै नमन गर्दै यहाँ आएर दुई शब्द बोल्न पाउँदा म धेरै आभारी छु। र तपाईँहरूले यसै गरी सहयोग गर्दै जानु होला र बाबुलाई बचाइदिनु होला जति सहयोग गर्नुहुने निर्वाह गर्नुभएको विशिष्ट सल्लाहकार हुनुहुन्छ सागर उप्रेति सर, अर्को एकजना हुनुहुन्छ गोकर्ण खपलिया, उहाँको नाम बेरिस्का भनेर पनि चिनिन्छ, टिकटकमा बेरिस्का गौरव पनि भनेर चिनिन्छ उहाँलाई टिकटक चलाउने साथीहरूले। उहाँको नाम गोकर्ण खपलिया हो, उहाँले पनि विशेष योगदान गरेर हाम्रो यस मानव सहायता समूह नेपालमा विशेष सल्लाहकारको भूमिकामा कर्म गर्दै आउनु भएको छ। आत्मीय मनोहरूलाई विशेष विशेष धन्यवाद। र यहाँ जो जति व्यक्तिहरूले यस कर्ममा सेवा नै धर्म हो भन्ने जुन मूल मन्त्र बोकेर सेवामा अवरात लागिरहनु भएको छ, सम्पूर्ण हाम्रा समितिका साथी साधारण सदस्य त्यसपछि हाम्रो सल्लाहकारज्यूहरू विशेष अतिथिज्यूहरू विशेष सल्लाहकारज्यूहरू मानवका सदस्यज्यूहरूलाई एकमुष्ट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। वाइब नेपाल।